Okay. सो गाइस यो परेवाहरूको चाहिँ हिस्ट्री भन्नु पर्दाखेरि चाहिँ फर्स्ट मैले यहाँ भेन्टिलेसन त्यही खुल्ला राखेको थिएँ हावा आउनुलाई होइन। अन्त यो भेन्टिलेसन खुल्ला राख्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ लाइक त्यहाँ एक दुईवटा परेवा आएर चाहिँ बस्नु थाल्यो क्या, टुकटुक टुकटुक आउँथ्यो, एकछिन उभिन्थ्यो, उडिहाल्थ्यो। अन्त मैले अब परेवाहरू रेस्ट गर्ने ठाउँ रहेछ भनेर त्यो भेन्टिलेसन बन्द गर्न खुल्लै छोडिदिएँ है। फेरि एक दिनमा त आएर त सिङ्काहरू ल्याउनु थाल्यो। त्यहाँदेखि मैले सोचेँ नेस्ट बनाउने रहेछ, अब यिनीहरूको रहर होला, नेस्ट बनाएर उडिहाल्छ, मान्छेको छेउमा त कहाँ बस्नु पाऊँ। अनि नेस्ट बनाएर त अन्डा दिएछ दुइटा होइन। अन्त त्यो दुइटा अन्डा दिँदा नि ला अब यत्रो अन्डा दिइसक्यो, यिनीहरूलाई कसरी उडाउनु भन्ने भयो हो। अन्डा दिएर चल्ला भइहाल्यो, चल्ला भयो, मऱ्यो। ओभर चिसो थियो त्यति बेला, त्यो मऱ्यो। त मलाई पनि स्याड लाग्यो है। त्यो क्विन्जनहरू मैले त्यो नेस्टसँगै फालिदिएँ हो, भेन्टिलेसन बन्द गरिदिएँ, डिटोल पारिदिएँ, सब सफा गरेँ भेन्टिलेसन। फेरि एक दिन बाद त्यहाँ आएर टुकटुक टुकटुक हिर्काउँदा मलाई पुरा माया लाग्यो। यिनीहरूलाई त्यो पहिला त्यहाँ नानी जन्माएको थियो, माया लाग्यो होला भनेर खोलेर त फेरि सिङ्गाहरू लाग्यो। अब यिनीहरूको यत्रो मैले नेस्टहरू फालिदिएँ, फेरि यिनीहरूले बनाउँदैछ। अब सायद यहाँ वरिपरि जग्गै छैन होला क्या यिनीहरूलाई बस्ने, किनभने बिरालोहरूले एट्याक गर्दो रहेछ नि, यिनीहरूको नानीहरू चाहिँ खाइदिइहाल्दो रहेछ बिरालोहरूले है, परेवा नि खाँदो रहेछ। मेरो रिसर्च हिसाबले चाहिँ मैले गाउँ वरिपरि हेरेँ है, बिरालोहरू ढुकेर बसेको हुँदो रहेछ, उडी गएर चाहिँ परेवा झार्दो रहेछ। अन्त त्यो डर भएर यहाँ सेफ लागेर बसेको हो कि होइन। फेरि अन्डा दियो होइन, त्यति बेला अन्डा दिएर चाहिँ बच्चा भयो। अन्त तिनीहरूलाई चाहिँ अब उड्ने भएपछि बन्द गरेपछि उड्ने भयो है। 2 महिना पिरियड लाग्दो रहेछ अन्डा भएर बच्चा जन्मेर उड्ने लेभल हुनु चाहिँ यिनीहरूलाई 2 मन्थ्सभित्रमै हुँदो रहेछ। अन्त भयो, उड्नु थाल्यो। अब चाहिँ यिनीहरूलाई बन्द गरिदिन्छु भनेर जस्तो उड्नु थाल्यो त्यो बच्चा, त्यो पचाएको त्यही माउले फेरि अर्को 2टा अन्डा दिएछ। हेर्नु नि क्या, अब यहाँनिर त ओभर अब मलाई घरबाट निकाल्नु आँट्ला जस्तो भइसक्यो होइन। यो पुरा मैला भयो अरू पनि भन्दैछ, तर मलाई चाहिँ अब हुन्छ मायाले हो होइन। मलाई पनि मन पर्दैन होइन, सिधै भनौँ भने डिस्टर्ब हुन्छ। तर अब लाइफ त अब हामीले एकादुसरासँग त कोअपरेट गर्नु पऱ्यो नि त होइन। अब मैले पनि यिनीहरूलाई सेल्फिस भएर यो मेरो मात्रै घर हो,
हाम्रो घरमा यिनीहरूलाई बन्द गरिदिएको थियो अब यिनीहरूलाई नेचरमा पनि छैन जग्गा र कसरी चाहिँ उनीहरूको पनि पुस्ता अगाडि बढ्ने है सो बच्चा पार्दै थियो भनेर चाहिँ मैले दिएँ उड्ने भयो 2टा अन्डा हेर्नै पारेको थियो 2टा अन्डा फेरि ठुलो भएर अब बच्चा पनि राम्रै सक्सेसफुल भयो अब यहाँ हेर्नुहोस् बच्चा पनि यहाँ देखाउँछु सो अब यो भइसकेर चाहिँ बन्द गर्छु सोच्दैछु सजेसन दिँदा हुन्छ है के गर्नु भनेर है अब म ठिकै बाटोमा छु कि छुइनँ भनेर हेर्नु नि यस्तो माछाहरू बच्चाहरू छ हेल्दी छ ए सो के गर्नु है यसो कमेन्ट बक्समा तपाईँहरूले मलाई सजेसन दिँदा हुन्छ यिनीहरूलाई उडाइदिनु कि भेन्टिलेसन बन्द गरिदिनु कि 1-2 दिन राख्नु कि है त्यस्तो चिन्तागानी पर्न सक्छ कि यहीँ झगडा पर्छ यिनीहरू हो झगडा पर्छ जस्तो